यो अवधिमा स्कुललाई कलेजलाई ध्वस्त बनाउने शिक्षा मन्त्रालयका पदाधिकारी मन्त्री महोदय र विश्वविद्यालयका पदाधिकारीहरूलाई मेरो ठाडै मुद्दा मैले त्यहाँबाट किन भन्नु उहाँहरूले यत्रो अलमल गर्नुभयो हामी जस्ता भूमिमा बस्ने मान्छेहरूले बारम्बार भनिरहेको छौँ यो विकल्प सोचौँ भनेर मैले भनेको छु त्यो सोच्नु होइन अहिले पनि सोध्ने क्रममा त्यसैले गर्दा पहिलो मैले उहाँहरूसँगको विमती यहाँ जनाएँ विमतीका आधारले सङ्क्षेपले यहाँले प्रश्न गर्न सक्नुहुन्छ दोस्रो कुरो उहाँले भन्नुभयो गर्ने के अब गाली गरेर मात्रै त उत्तर आउँदैन त्यसरी गर्ने के भनेर भन्दा मैले गर्ने उपाय छ नि दुईवटा उपाय पहिलो उपाय के हो भनेर भनेदेखि विश्वविद्यालयका पदाधिकारीहरूले भन्दा विश्वविद्यालयका प्राध्यापकहरूले स्कुलका शिक्षकहरूले अब संश्लेषित पाठ्यक्रम बनाउनुपर्छ संश्लेषित पाठ्यक्रम भनेको कन्डेन्स करिकुलम जो चाहिँ नि मैले यो ती चार महिना पाँच महिना गुजारेँ तलब खाएँ काम छोडिनँ वा काम गर्न पाइनँ वा सकिनँ जाने त्यसो भएपछि म चाहिँ छोटो अवधिमा यसरी पढाउँछु भन्ने दृष्टिकोणको सामग्रीहरू त्यो बनाउनलाई शिक्षक आफै सक्षम छ प्राध्यापक आफै सक्षम छ म विश्वास गर्छु मेरो शिक्षक म पनि आफू शिक्षक भएकोले त्यो सक्षम छ नभए भने केही शिक्षकहरू पालिकामा सक्षम छ केही क्याम्पसहरूमा प्राध्यापकहरू सक्षम छ यही उदाहरण दिनु पऱ्यो भनेदेखि यही पञ्चकन्या स्कुलको एकजना मिस विनिता रञ्जित उहाँले बनाइरहनु भएको छ भने त्यस्ता रञ्जित त्यसो भएपछि मैले यहाँसँग अनुरोध गरेँ कि पाठ्य पुस्तकलाई पाठ्यक्रमलाई कन्डेन्स रूपबाट पढाउने सुरुवात जानकारी अरू देशमा छ त तपाईँहरूले प्रश्न दोस्रो सोध्न सक्नुहुन्छ असाध्य छ किनभने युरोप अमेरिका जहाँसुकै जानुहोस् छ महिनाको कोर्स दुई महिनामा पढ्न पाउने व्यवस्था हुन्छ म आफै पनि बेलायतकै क्यानाडामा पढेर आएको हुँ मैले पनि किनभने समय थोरै थियो छ महिना पढ्न सक्ने अवस्था थिएन त्यसैले दुई महिनामा कोर्स गएर आउनु मान्छे भन्नु यही हामीसँग नन्दीरात्रि स्कुल एकचोटि विचार गर्नुभयो भने दस वर्षको कोर्स तिन वर्षमा पढाउने त्यही अहिले त्यसको इतिहास भन्ने छ त्यसो भएपछि सम्भव छ एउटा कुराकानी त्यो सम्भव दोस्रो बाटो के हो भनेर भन्दाखेरि हामीले शिक्षालाई के भनेर बुझ्यौँ र के भनेर बुझायौँ र अहिले पनि बुझ्दैछौँ भने त्यो मूर्ख्याइ अहिले मूर्ख्याइ किन भन्यो भने हाम्रा मान्छेहरू जम्मै जानकार हुन् शिक्षाविद हुन् जानकार मान्छेको जुम्मा परिवारहरू जान्दछन् अर्को जान्दछन् उनले जानेको कुरा र हामीले जानेको कुरालाई जोड्न सकिँदैन त्यो जोड्ने क्रम चाहिँ हामी गरौँ मैले जोड्ने क्रम गरौँ भनेर कसरी भन्नु एउटा चाहिँ नि के भन्छ खेती गर्दै गरेको मान्छेलाई सोचौँ उसलाई कृषि विज्ञान तर उसलाई कृषि विज्ञान कहिले पनि भन्ने हिम्मत हामीले गरेन त्यो हलोको इतिहास कहिले सुरु भयो भनेर भने कहिले पनि प्रश्न गरेन यो त पुरानो चलन चल्ती होइन ऋग्वेद पालिकालीन चलन चल्ती त्यो ऋग्वेदमा हलो जोत्ने किसिमको चिन्तन सिकाउने पुर्खाको सन्तति त्यति लामो इतिहास भएको कुरो कारण अब हलोबाटै गणित के गरी सिकाउनु हो हलोबाटै सामाजिक के गरी सिकाउनु हो हलोबाटै अर्थतन्त्र के गरी सिकाउने हो हलोबाटै उत्पादन गर्ने किसिमको कुरोकानी कसरी सिकाउने हो हलोकै विज्ञान के हो के गरी सिकाउने हो त्यस्तो किसिमको चिन्तनको सामग्री अब बनाउनुपर्छ अब बनाउनुपर्छ र बनाउन सकिन्छ सकिन्छ भन्ने मैले के बल गरिरहेको छु भने तिन गते बिहानमा म केही शिक्षक साथीहरूसँग बसेर सम्वाद गर्दैछु मेलम्चीको साथीहरूसँग त्यही गर्नु त्यसले के गर्नु खोज्छ भनेर भनेदेखि जे विद्यार्थीले देखेको छ त्यसैबाट उसले पढ्नु पाओस् त्यो किसिमको प्रक्रियामा अब हामी जानुपर्छ चाहे त्यो मादल बजाएको होस् चाहे मिट्टी कुटेको होस् चाहे भाँडा माझेको होस् चाहे जेसकै होस् त्यहाँबाट अथवा आरन चलाएको होस् त्यहीँबाट उसले पढ्न सक्ने किसिमको कुरोहरू गराउन सकिन्छ गर्नु त्यो काम गऱ्यौँ भने हामीले के काम गर्छौँ भने संविधानले संविधानको पचास जको कमा उल्लेख गरेको धारा पचासको जको कमा उल्लेख गरेको कुरा शिक्षा जनमुखी व्यवहारिक वैज्ञानिक र उत्पादनसँग जोडिन्छ त्यो चारवटै कुरा एकैसाथ गर्न सकिन्छ त्यो गर्ने भनेको शिक्षकले हो प्राध्यापक उनले गर्नुपर्छ भने पनि मेरो ठाडै भिन्नति हुन्छ मुद्दावाद गर्नुपर्छ भने गर्छु भने उसलाई गर्छु बनाउन सकियो भने हामी दोस्रो काम गर्छौँ मैले दोस्रो बाटो तेस्रो बाटो के हो भने हाम्रा विद्यार्थीहरू घर बसेर त्यसै बसेका छैन छैनन् केही न केही उनले चाहे त्यो खास्काप्ने केटाकेटी होस् चाहे त्यो चाहिँ कम्प्युटर खास्काप्ने केटाकेटीले खास्काप्ने कम्प्युटर चलाउने कम्प्युटर चलाउने यो दुईवटाको जान्ने किसिमको कुरालाई चाहिँ कसरी जोड्ने त्यो जानेको कुरामा कसरी पाठसँग जोड्ने त्यो चाहिँ हाम्रो निम्ति चुनौती हो प्राध्यापकले शिक्षकले त्यो कुरा गर्नुपर्छ गराउनुपर्छ मलाई लाग्छ अब गर्न सकिन्छ भनेदेखि गरौँ त्यो गर्न सकिँदैन हुँदैन भन्नुहुन्छ भनेदेखि त मेरो
एकदमै ठडै पिक थियो किनभने सकिँदैन भने मान्छे नवाचे पनि हुन्छ भनेर भन्छु किनभने सकिन्छ हुन्छ गर्नु भन्ने किसिमको दृष्टिकोण चाहिँ राख्नुपर्छ त्यो गर्न सकिन्छ त्यो गर्ने भनेको कस्तो हो भनेदेखि तिनै मान्छे अनलाइनमा जो मान्छे छन् त्यो अनलाइनले विभेद ल्यायो डिजिटल डिभाइड हो भनेर मुर्दावाद गर्नुभयो मेरो ठाडै बिमा थियो नचाहिने कुराकानी बोल्नुभयो भनेर किन नचाहिने कुरा गर्ने यो छ यो यथार्थ तपाईँ यथार्थलाई लुकाउन सक्नुहुन्न अनलाइनबाट जो मान्छे जान्छ त्यसलाई अनलाइनबाट पढाउनुहोस् जो मान्छे टेलिभिजनबाट जान्छ टेलिभिजनमा पढाउनुहोस् जो मान्छे अफलाइनमा जान्छ अफलाइनबाट पढाउनुहोस् कुनै किसिमको साधन छैन त्यसलाई त्यही किसिमको म उदाहरण दिन्छु बुटोलको बुटोल माध्यमिक विद्यालय जो माध्यमिक विद्यालयले 12 केन्द्रहरू बनाएर एउटा एउटा रेडियो दिएर विपन्न केटाकेटीहरूलाई रेडियो सुन्ने सूचना राखिदिएर मलाईसँग गरेका छ बुटोल मागी सक्छ अरू देशका विद्यालयहरू सक्दैन बुटोल मागी सक्छ एउटा क्याम्पस सक्दैन विश्वविद्यालय सक्दैन यो त लाज मर्नु कुराकानी हो मैले त्यो लाज मर्नु कुरो चाहिँ कसैले बोल्यो भने मैले भने ठाडै मुर्दावाद हो त्यो बेमात्रको काम यो सब नचाहिने कुराकानी कुरा किनभने समाजमा विभेद छ विभेदलाई पाट्नलाई बल गर्ने हो पाट्ने कसरी फेरि त्यसले अर्को कुरा पाट्ने के हो भने अनलाइनमा सिक्ने मान्छेको एक्सपोजर धेरै होला ज्ञान धेरै होला त्यो ज्ञान धेरै छ भने तिम्रो ज्ञान के हो भनेर भन्दा चाहिँ गिट्टी कुट्ने केटाकेटी अथवा चाहिँ बाटोमा माग्ने केटाकेटी अथवा जो केटाकेटी हो त्यो केटाकेटीसँग संवाद गर्ने तरिका चाहिँ ज्ञान उसले जान्ने तरिका एकचोटि विचार गर्नु छ सबभन्दा ठुलो समस्या के हुन्छ केटाकेटी सडकमा बस्नेलाई भनेर भन्यो भने पुलिसको डर होला सबभन्दा ठुलो डर के को होला के अरे कुकुरको डर होला सबभन्दा ठुलो डर के होला उसले आफ्नो किसिमको कुराकानी गर्ला अनलाइनमा बस्नेलाई बत्ती जाला भनेर भन्ने किसिमको कुरो भन्नुभयो वा नेट टुङ्गिएला भन्नुभयो त्यसो भए दुईवटाको संवादको बिन्दु कहाँनिर दुईवटै समस्याग्रस्त पनि छ समाधान के गरियो यो किसिमको प्रक्रियामा हामी जान सक्यौँ भने त्यसले पाठाहरू पाठ्छ त्यसो किसिमको कुरो भन्ने आएर भने अब हामीले गर्न सक्ने के हो पालिकाले गर्न सक्ने पालिकामा मैले आशा के गरेको भने यहाँले गर्न सक्ने वा उठाउनु पर्ने मुद्दा के हो भने शिक्षा मन्त्रालय अनुसूचित 9 समातेर बसिरहेको शिक्षा मन्त्री प्रधानमन्त्री राष्ट्रपति वा जति पनि पति हुनाहुँदै सांसदज्यू उहाँहरूलाई पनि मैले गाली गरेँ किन गाली गरेँ भनेदेखि उहाँहरूका त्यो शिक्षा नीति त गएको हो सरकारको तहमा सरकारका मान्छेमा त पुग्या हो त्यतिखेर कसरी बिमती जनाएको छ शिक्षा मन्त्रालयले बिमती के अरे देख्यो त्यसमा अनुसूची 9 टेकेर संविधानले अनुसूची 8 अधिकार दिएको थियो एकल अधिकार एकल अधिकार हो कि साझा अधिकार यो बारेको विवादलाई टुङ्ग्याउनुपर्छ त्यसको निम्ति बल गर्न जाने हो भने त्यसले के काम गर्छ स्थानीय पालिका जिम्मेवारबाट आउँछ त्यो पालिका जिम्मेवार हुने बित्तिकै हामी अफलाइन सेन्टरहरू धमाधम बनाउन सक्छौँ एउटा पालिकामा 20 50 100 कतिवटा अफलाइन सेन्टर हुन्छन् त्यो अफलाइन सेन्टरमा पक्कैदसँग हामी चाहिँ के गर्न सक्छौँ भने रेडियो राख्न सक्छौँ टेलिभिजन राख्न सक्छौँ अनलाइन सुविधा दिन सक्छौँ टेलिफोन राख्न सक्छौँ वा रेकर्डर राख्न सक्छौँ वा चाहिँ पावर पोइन्ट प्रेजेन्टेसनको कुराकानी राख्न सक्छौँ अब भन्नु होला बत्ती छैन बत्ती चाहिँदैन बत्ती नभए ब्याट्री छ हामी ब्याट्री बोकेर ब्याट्री हालेर रेडियो बोकेका मान्छे हो अहिलेको अहिलेको केटाकेटीले ब्याट्री भने कस्तो हुन्छ भनेर हामी सोध्नुहुन्छ तर हिजो त हो त्यसो भएपछि चाइनिजहरूले 2000 रुपियाँमा पाइने टेलिभिजन बनाइदिएछ ब्याट्री अपरेटेड टेलिभिजन नगर्ने पो हो त त्यसैले मैले यो नगर्ने किसिमको मान्छेहरूको बानी मात्रै हो नत्र भने पालिकालाई त्यसरी विश्वविद्यालयका पदाधिकारीहरूले गरेको जुन किसिमको सामग्री निर्माण हो त्यसको निम्ति हामी अर्को तरिका गर्छौँ विश्वविद्यालयका पदाधिकारीले शिक्षा मन्त्रालयका पदाधिकारीहरूले अहिले पनि शिक्षा मन्त्रीले के भनिरहनु भएको छ ल पाठ्यक्रम विकास केन्द्रका मान्छेहरू तपाईँहरू खोज्नुहोस् है भनेर भन्नुभएको छ अर्को बिजो जात्रामा त्यसको साटो शिक्षकलाई भन्नुपर्ने होइन प्राध्यापकलाई भन्नुपर्ने होइन अब त तपाईँ के गर्न सक्नुहुन्छ विकल्प के हिजो मात्रै म सुर्खेतका शिक्षक प्रधानाध्यापकहरूसँग सम्वाद हेर्दा थिएँ तपाईँलाई कुट्ने हो कि नकुट्ने हो भन्नु सक्छ किनभने मेरो 80 लाख 90 लाख केटाकेटीहरूको आवाज के अरे पढाइ चाहिँ बन्द भयो त्यो बन्द हुँदाखेरि विद्यार्थी साथीहरूकै जवाब बोल्नु हो बोल्नु भएन किनभने मालिकले इसारा गरेको छैन कसरी बोल्नुहुन्छ उहाँहरू उहाँको बिजो गर्नु मैले मालिक भनेर भने उहाँको पार्टीको मालिक त्यो चाहिँ काङ्ग्रेसको मालिक होस् कि कम्युनिस्टको मालिक होस् कि मधेसको जनता समाजवादीको मालिक होस् कि मालिकले इसारा दिएपछि मात्र जब तात्ने किसिमको ढङ्ग नभयो यो तात्ने त्यो किसिमको कुरो पनि हुने नि त त्यसो भए त्यहाँनिर हामीले चाहिँ सोध्न सक्यौँ भने त्यसले के काम गर्छ भने ल है साथीहरू हो तपाईँ शैक्षिक सामग्री उत्पादन गर्नुहोस् रेडियोलाई गर्नुहोस् टेलिभिजनलाई गर्नुहोस् अनलाइनलाई गर्नुहोस् अफलाइनलाई गर्नुहोस् त्यो सामग्री चाहिँ जम्मै सङ्कलन कहाँ गर्नु पालिकामा गर्नु पालिकामा सङ्कलित भइसकेपछि अथवा क्याम्पसमा सङ्कलित भइसकेपछि हामीसँग सामग्री टन्नै हुन्छ अब विद्यार्थीलाई कुन आफ्नो उसलाई प्रिन्ट सामग्री चाहियो उसलाई अनलाइन चाहियो अफलाइन चाहियो रेडियो चाहियो टेलिभिजन चाहियो पक्कै नभएदेखि लेखक चाहियो
यति तरिका हामी मजासँग गर्न सक्छौँ शिक्षकहरूले गरिरहेको छ म त्यो विश्वास गर्छु मैले देखेको छु इलामको शिक्षकले गरिरहेको देखेको छु मोरङको शिक्षकले गरिरहेको देखेको छु न मकरपुरको शिक्षकले गरिरहेको देखेको छु नेपालगञ्जको शिक्षकले गरिरहेको छु कालीपुरको शिक्षकले गरिरहेको देखेको छु मैले गरिरहेको छु तर ती गरेका कुराको सङ्ग्रह गर्ने किसिमको कुराकानी गरौँ त्यसले अर्को मलाई यति भएपछि शिक्षकहरूले पढाउन सक्दिनँ भनेर भन्ने किसिमको भाषा बोल्दै बोल्नु म जस्तो छुच्चो मान्छेले के भन्यो भनेदेखि तपाईँ निदाएको शिक्षक हो मरेको शिक्षक हो उहाँहरूले भन्नु होइन ननिदाएका शिक्षक अभियान छ अभियान छ भएपछि गर्नु त सकिँदो रहेछ नि उहाँहरूले कति राम्रो गर्नुभएको छ 15 मिनटमा क्लास लिने डिजाइनहरू बनाउनु भएको छ अभिभावकलाई उपयोग गर्ने किसिमहरू सकिँदो रहेछ यति गर्न सकियो भने एउटा बाटो हामीले के गर्छौँ भने विद्यार्थीको शैक्षिक सत्र खेर जाँदैन खेर गयो विद्यार्थीको शैक्षिक सत्र भने मुर्दाबाद भन्ने बदमास मध्येको म पहिलो छु किनभने विद्यार्थीको समय खेर फाल्न पाइँदैन शैक्षिक सत्र घटेर नचेन्न पाइँदैन अब र तपाईँलाई अर्को कुराकानी भन्नु होला परीक्षा के गरी गर्ने बडो समस्याको कुराकानी गर्नुहुन्छ थोत्रो कुराकानी गर्नुभयो मैले त्यतिखेर क्रान्तिकारी साथीहरूलाई चाहिँ बारम्बार भन्ने गर्छु भन्ने बेलामा तपाईँ क्रान्तिकारी किनभने तपाईँ मुर्दाबाद जिन्दाबाद गर्न सक्नुहुन्छ क्रान्तिकारी किनभने मान्छे मार्न जान सक्नुहुन्छ क्रान्तिकारी किनभने ध्वंस गर्न जान सक्नुहुन्छ तर सिर्जनाको निम्ति क्रान्तिकारी त कोही मैले चुनौती पनि गरेँ अब यहाँहरू त्यो सिर्जनाको निम्ति चुनौती भनेर भन्नु उहाँको अहिले चाहियो यो कोभिडको बेलामा हामीलाई सिर्जनाको निम्ति चुनौती चाहियो हाम्रो शिक्षकलाई कसरी सार्थक बनाउने हाम्रो प्राध्यापकहरूलाई कसरी सार्थक बनाउने हाम्रो विद्यार्थीलाई कसरी सार्थक बनाउने उसले पढेका कुराकानी कसरी पाठसँग जोड्ने उसलाई जाँच कसरी गराउने केही दिन अगाडि म विद्यार्थीहरूसँग कुराकानी गर्दै थिएँ विश्वविद्यालयमा गएको उनीहरू चाहिँ माइक लिएर हाम्रो परीक्षा अहिले नगर परीक्षा गर्नलाई ठिक छैन होला शिक्षा मन्त्रालय पनि उही दशाको विश्वविद्यालय पनि त्यही दशा अब उसले भन्नु अब त्यो घरै बसेर जहाँ दिने किसिमको डिजाइन हुन सक्दैन त्यो डिजाइनर हुन्छ नि टेक होम एक्जाम जसरी टेक होम टु तपाईँले जानुहुन्छ नि टेक होम एक्जाम पनि नहुने माओले भनेको सम्झनुहोस् न माओले के भन्यो भनेदेखि रेप एक्जाम नगर यो जबरजस्ती कर्मी शिक्षकलाई पनि थाहा छ क्या विद्यार्थीलाई थाहा छैन त्यो प्रश्न किन दिन्छ प्रकार त्यसको साथै एक महिना अगाडि नै प्रश्न देऊ विद्यार्थीले त्यसको तयारी गर्छ सोध अनि त्यहाँबाट पारा फेर गर्न भन्ने भन्ने माओको पछि लाग्ने मान्छेहरू के गरिरहेको त्यो अर्को किसिमको पीडा छ नि भयो त्यसैले मैले टेक होम एक्जामको कुराकानी गरौँ दिनभरि विद्यार्थीले लेख्छ बेलुका कुनैतिर खसाल्ने ठाउँ बनाऊ एउटा डिजाइन हुनसक्छ 7 दिनपछि उसले चाहिँ बुझाउँछ त्यो अर्को डिजाइन हुनसक्छ तत्कालै उसले बुझाउन सक्छ अनलाइनमा सबमिट गर्न सक्छ अर्को डिजाइन हुनसक्छ प्रश्न रेडियोबाट पठाइदिउँ टेलिभिजनबाट पठाइदिउँ अनलाइनमा पठाइदिउँ कुनै किसिमको गरौँ प्रश्न यस्तो खालको होस् कि उसको जिन्दगी जोडिएर आओस् त्यो भनेको जिन्दगी जोडिएर आएर गर्न भनेर भने सल्यानमा छ विद्यार्थीहरूको लागि सल्याङको खुकुरीको अथवा सल्याङका ती कलाकारिता दलितहरूको जुन कलाकारिता हो त्यो कलाकारितासँग जोडेर जति पनि चाहिँ त्यसको अर्थतन्त्र कतिको अर्थतिर त भन्यो भनेदेखि मजा सक्छ अनि अब रह्यो खाने कुराकानी के त्यो अर्को किसिमको कुरो ल्याउनु हो माने धनजयजीले भन्नुभएको कुरालाई मैले जोड्न खोजेँ खाने कुराकानी के गरेर भन्नु भन्दा यो सहरियाको कुरो गाउँलेलाई खानेकुराको कृषि मन्त्रीसँग केही दिन अगाडि मैले कुराकानी गरेका थिएँ उहाँको यो बजेट सजेट आउनेभन्दा अगाडि उहाँलाई मैले भने मन्त्रीज्यू तपाईँको रात चल्छ र सक्नुहुन्छ भने 3 महिना खाने हाम्रो मान्छेहरूको निम्ति 6 महिना खाने कसरी बनाउनुहुन्छ त्यो सोच्नुहोस् 6 महिना खाने मान्छेलाई 1 वर्ष खाने कसरी बनाउन सक्नुहुन्छ त्यो सोचिदिनुहोस् वर्षभरि खाएर बाँकिरहेको मान्छेको बजार कहाँनिर त्यो त्यो टुङ्गो गरिदिनुहोस् अनि पछि बल्ल तपाईँले चाहिँ सोध्नु सक्नुहुन्छ यो ठुलो ठुलो व्यापारीहरूको कुरा मन्त्रीले खान्छ यिनले बिचौलियाले चाहिँ खानै सिद्ध्याउने किसिमको ठाउँ त्यहाँनिर भनेपछि मर्ने त सरिया होला र गाउँघरको निम्ति चाहिँ त्यो तरिका हामीले गर्न सक्यौँ भने त्यसले के गर्दोरहेछ भने खाने पाउने बाटो पनि बन्दो रहेछ रह्यो निजी र अर्को सरकारीको कुरो मैले अन्तमा नगर्न खोजेँ त्यो अर्को बाटो रहेछ त्यो रमाइलो के हुँदो रहेछ भने सबैले भन्नलाई सक्दो रहेछ गर्नु नसक्दो रहेछ मैले भन्न र गर्न नसक्ने किसिमको कुरालाई मैले तुलना गर्दैन है किनभने 2074 सालमा काङ्ग्रेसको पालाको शिक्षा आयोगको संयोजक भएर चाहिँ मैले काम गरेँ 2075 सालमा वामहरूको पालामा भएको शिक्षा आयोगको एउटा सदस्य भएर काम गरेँ दुइटै बेलामा अवैतनिक भनौँ पैसा नलिकन काम गर्ने मूर्ख मध्ये म अब मैले त्यसरी गर्दाखेरि मैले के बुझेँ भनेर भनेदेखि ए निजीलाई के गर्छौ त भनेर भन्दा त्यो पछिको वामको सरकारको बेलामा त मैले उहाँलाई भने ल वाम साथीहरू हिजो माफिया भन्नुभयो हिजो मुर्दाबाद भन्नुभयो दुई थरीको विद्यार्थी के अरे शिक्षक उत्पादन गर्यो के अरे विद्यार्थी उत्पादन गर्यो भन्नुभयो आज पनि गर्नुहोस् लेख्नुहोस् बन्द गर्ने भनेर लेख्नुहोस् म हेर्नुहुन्छु सक्नुहुन्छ भनेर भने उहाँहरूले के भन्नुभयो भने कुरो बुझियो भन्नुभयो
कुरो किन बुझ्यो भन्दे सबैले पैसा खास नभन्ने आफ्नो स्कुल चलाओस् आफ्नो कलेज चलाओस् तँलाई नै भन्नु जानुहुन्छ पार्टी पार्टी कहिले बिना पैसा चलाएको छैन त्यो पैसा लिने ठाउँ त्यही विद्यार्थी विद्यार्थी त्यही किसिमको हिसाबमा छन् विद्यार्थी भाइ बहिनी भाइहरूले चाहिँ उहाँ गाली पनि गर्नु लिनुभएको छ भनेर भन्नु भने दिने मान्छे स्पष्ट छ त्यो स्पष्टतासँग अब हामी जुन्ने के गरिन्छ भन्दाखेरि अब निजीलाई काँधेरि ठेगा पारेर राख्ने कुन लेभलमा राख्ने हो त्यसलाई आधुनिक के अरे नर्सरी केजीमा मात्रै राख्ने हो कि विश्वविद्यालयमा मात्रै लाने हो कि अथवा चाहिँ व्यावसायिक शिक्षामा मात्रै लाने हो कि कहाँ लैजाने भइसक्यो त्यो बारेमा हामी शिक्षा आयोग 2074 पक्कै जसमा देख्यौँ तर भने 75 के लेखिदियो भने शिक्षा के अरे निजी विद्यालयले गरेको योगदान ठुलो छ भन्नु भएको छ 2075 सालको रिपोर्टमा लेख्यो जहाँ नरम कम्युनिस्ट र गरम कम्युनिस्ट दुईजना साथी थुप्रो हुनुहुन्छ विचार नरम र गरमको भाषा एउटै भएपछि तपाईँ गर्नुहुन्छ कि शिक्षा मन्त्रीजीको शब्द भनौँ उहाँले के भन्नुभयो शिक्षा के अरे संविधानले निजीलाई राख्ने भनेर भन्नु शिक्षा नीतिमा त्यही कुराकानी आयो अब यही कुरालाई चाहिँ संसदले स्वीकृति जनायो अब यसलाई के भन्नु अब यसरी विचार गरेर हेर्नुहोस् डाक्टर मिनेन्द्र रिजाललाई हेर्नुहोस् उहाँ स्कुलको मालिक काङ्ग्रेस डाक्टर विमला राईलाई पौडेललाई हेर्नुहोस् उहाँ नेकपा उहाँ पनि स्कुलको मालिक अब कसलाई भन्न जानुहुन्छ अब आमाको कुरो मामालाई गरेर गर्ने के हो यस्तो किसिमको हिसाबमा चाहिँ अलिकति सोध्न सकियो भने निजीलाई चाहिँ स्पष्ट रूपमा तपाईँ अनलाइन चलाउनुहोस् पैसा दिनुहोस् तपाईँ अफलाइन चलाउनुहोस् पैसा दिनुहोस् तिर्न नसक्ने मान्छेका निम्ति यो गरौँ भनेर भन्नु किनभने सरकारी स्कुल राम्रो नहुँदा अहिले हजुरहरूको जानकारीलाई मैले के भने 28% केटाकेटीहरू निजीमा हुनुहुन्छ 28 नतिजा यो किसिमको अवस्था हो भने 28% केटाकेटीहरू निजीमा पुग्नु भनेको हाम्रो निम्ति घातक कुरा हो सरकारी स्कुल ध्वस्त भयो त्यस्तै गरेर चाहिँ तपाईँ यो सामुदायिक क्याम्पसहरू 37% फटाफट गर्छ सोच्नुहोस् के भइरहेको सरकारी स्कुलभन्दा सामुदायिक विद्यालयमा धेरै महँगो छ तर पनि सामुदायिक क्याम्पसमा महँगो छ भए पनि जानु अब यो स्थितिमा हामी पुगिसकेका छौँ त्यसैले गर्दाखेरि अलिकति गम्भीर भएर सोचौँ अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु मसँग केही सिधा प्रश्नहरू छन् भनेर अहिले भन्नुहोला म सोचो ढङ्गले ठाडै भन्ने किसिमको तयार छु यदि छैन भन्दा पनि म बिदा पनि पाउँ किनभने मलाई 1 बजे अर्को यो जुन मिटिङ जहाँ चाहिँ नि सिक्दै सिकाउँदै कसरी गर्ने भन्ने बारेमा चाहिँ नि एउटा सम्वाद दिएका छ प्राध्यापकहरूले त्यो सम्वाद दिनुपर्ने उहाँले हप्तानपत्त बेलौती वा अम्बाको रुखको बोक्रो खा भन्दा भन्ने बुद्धि कसले तपाईँहरूले सिकायो नजाने अब तिमीले ती त आयुर्वेद विज्ञ डाक्टर साह अहिलेको भाषा त्यत्रो किसिमको कुराकानी भएको मान्छेलाई चाहिँ विश्वास गर्ने अब बालिकालाई के गरौँ भनेर भन्दाखेरि अर्को शिक्षा मन्त्रालयले गरिदिनुपर्ने के हो भने बालिकालाई शिक्षा मन्त्रालयले भनेर टेर किनभने उसको माताको त्यो ऊ होइन पालिका चाहिँ कसको अन्तर्गत पर्दो रहेछ भने सङ्घीय मन्त्रालय अन्तर्गत पर्दो रहेछ थाहा सङ्घीय मन्त्रालय अन्तर्गत पर्छ भनेर भनेर भनेपछि सङ्घीय मन्त्रालयले के भन्नु पर्यो अब बुद्धि फिराएर अनुसूची 8 प्रयोग गरी तपाईँहरूले आफ्नो अधिकार प्रयोग गर्नु पर्ने पर्यो त्यो किसिमको कामको निम्ति चाहिँ शिक्षा मन्त्रालयले काम गर्नु पर्यो विश्वविद्यालयले विकल्पसहित त्यो विश्वविद्यालयले चाहिँ कसरी जाँच गर्ने भन्ने विश्वविद्यालय अनुदान आयोगले एउटा रिपोर्टै बनाएको छ मलाई थाहा छ यदि तपाईँहरूलाई चाहियो भने म रिपोर्ट सेयर गर्न सक्छु मलाई इमेल दिनुभएको हुन्छ त्यो रिपोर्टमा के उल्लेख गरिएको छ भने घरै बसेर जाँच दिनेदेखि लिएर किताब कापी पल्टाएर ओपन टेक्स्ट एक्जामसम्मको डिजाइनहरू त्यहाँ आएको छ त्यो भन्ने बदमास मात्रैको म पनि होला तर एकचोटि विचार गर्नु त्यो चिन्तन त आयो त विश्वविद्यालय अनुदान आयोगले बनाएको कुराकानी सबै विश्वविद्यालयले लागू गर्नुपर्छ भनेर भनौँ त्यति भएर पार्टी आन्दोलन छ र शिक्षक र प्राध्यापकहरूलाई के भनौँ भने जुन हाम्रा गौरवशाली पार्टी अथवा पलामु पार्टी जुन पार्टीका भए पनि उहाँहरूलाई के भनौँ भने विद्यार्थीको पढाइ ध्वस्त भयो भने कुटाइ खाने फ्रन्टलाइन कर्मचारी तपाईँको भन्नुहोस् त्यो भनौँ त्यति भनिसकेपछि उहाँहरूले के ल्याउनुहुन्छ ए बाबा हामी त केही गरिरहेको छैनौँ उहाँहरूले भन्नुहुन्छ किनभने सुच्चो मासुमा भए हुनाले मलाई त पीडा बोध हुन्छ झन्नै 80 लाख 90 लाख केटाकेटीहरूको निम्ति अन्याय गर्ने अनि त्यसरी गर्दा चाहिँ त्यो 4-5 लाख शिक्षक र कर्मचारीहरूलाई मात्रै ठिक गर्ने भनेर भन्न पाइन्छ 100-200 मान्छेले यहाँ निर्णय लिएर त्यत्रो मान्छेलाई बर्बाद गर्न पाइन्छ त्यो ठुलो अपराध हुन्छ त्यसैले म तपाईँहरूको क्रान्तिकारी बोली शान्तिकारी बोली मझौला बोली जे जे बोली छन् आआफ्ना बोलीबाट चाहिँ उहाँहरूलाई त्यति भनौँ त्यति भयो भनेदेखि हामी के गर्न सक्छौँ भने शिक्षा मन्त्रालयलाई पनि बाटो बनाउन सक्छौँ
विश्वविद्यालय का पदाधिकारी अपनी बाटो में लाने सकता तर नेताजी हरलाई के भनौं भने नेताजी भनेर नै माउ नेता हरे चाहे त्यो चन्दलाई होस् चाहे प्रचण्डलाई होस् चाहे ओलीलाई होस् चाहे शेरबहादुरलाई होस् चाहे मन्त्री ठाकुरलाई होस् उहाँहरूलाई के भनौँ भने मित्रहरू मालिकहरू तपाईँले के भनिदिनु पर्यो भने तपाईँका शिक्षक तपाईँका विद्यार्थीहरूका सही हुँदैन शिक्षक विद्यार्थी आउँछ त्यसरी अहिले पार्टीको शिक्षक हो पार्टीको विद्यार्थी पार्टीको शिक्षक र पार्टीको विद्यार्थीहरूलाई के भनिदिनुहोस् भने कसरी हुन्छ शैक्षिक सत्र खेर नजाने बुद्धि ल्याउँ नत्र भए यो अपराध हुन्छ यो काम नगरौँ भनेर भन्ने चाहिँ सन्देश दिन सकियो भने मलाई लाग्छ असाध्य राम्रोसँग हामी जान सक्छौँ हाम्रो निम्ति बाटो खुला हुन्छ बाँकी पढ्ने पढाउने जनमुखी बनाउने व्यवहारिक बनाउने वैज्ञानिक बनाउने यी बनाउने भनेर भनेको शिक्षकको काम हो म त बारम्बार भन्छु प्राध्यापकको काम हो त्यो नगरेको हुनाले उनीहरूलाई त्यसो गरौँ भनेर खचेर हेरौँ विद्यार्थीले पनि चुनौती गरौँ त्यति गर्न सक्यौँ भने ठुलो काम गर्छौँ त्यो विभेद हुन्छ त्यो स्वाभाविक त्यो स्वाभाविक विभेदलाई पाट्ने हो हुँदैन यसलाई भन्दा मार्ने हो त्यसो भनेपछि अनलाइन जहाँ सुविधा छ अनलाइनबाट जा जहाँ टेलिभिजन छ टेलिभिजनबाट जा जहाँ रेडियो छ रेडियोबाट जा जहाँ केही छैन अफलाइन बना कालीकोट हुम्ला जुम्ला म पनि पुगेको छु कालीकोट हुम्ला जुम्लामा के गर्न सकिएला अनलाइन काम गर्दैन रेडियो काम गर्दैन अफलाइन त काम गर्छ त्योभन्दा त रेकर्डर एउटा रेकर्ड राखौँ त्यो रेकर्डरमा चाहिँ सबै कुराकानी सङ्कलन गरौँ तपाईँ रेकर्डरको मजासँग बजाउन सक्नुहुन्छ ब्याट्री अपरेटरले बताए किन नहुन् गरौँ त्यस्तै गरी त्यही ठाउँमा चाहिँ हामी के गर्न सक्छौँ होला भन्यो भने त्यो ठाउँमा हामीले चाहिँ तपाईँको के भन्छ प्रिन्ट सामग्रीहरू लग्न सक्छौँ हाम्रो निम्ति अहिले राम्रो पक्ष के भएको छ यो पालिकाको निर्वाचनले भनेको भनेदेखि तपाईँको सबै पालिकाहरूमा देशका 753 पालिकामा कमसेकम इमेल गर्न सक्ने परिस्थिति भएको छ इमेल गरिदिउँ नि यहाँबाट सामग्रीहरू सामग्री कलेक्सन गरेर त्यो इमेल गरेको सामग्री प्रिन्ट गर्ने किसिमको व्यवस्था उहाँहरूसँग छ त्यो प्रिन्ट गरेको सामग्री पुऱ्याउन हुम्लामा कहाँ हो जुम्लामा कहाँ हो बरगाउँमा पुर्याउने हो कि अथवा चाहिँ के अरे शुभकालिका पुर्याउने हो कहाँनिर पुर्याउँ तर प्रश्न के हो भनेर भनेदेखि नि यो चिन्तन गरौँ जसले गर्दाखेरि के हुन्छ भने विभेद छ बुझ्छु विभेद पाट्ने उपाय पनि छ तर ड्रिम के गरौँ भने आजको 10 वर्षमा आजको 5 वर्षमा आजको 3 वर्षमा सबै विद्यालयलाई हामी वाइफाई युक्त बनाउँछौँ भनौँ महावीर पुन हामीसँगै हुनुहुन्छ सोचौँ यस्ता मान्छेहरू छन् नि हामीसँग छैन त्यस्ता मान्छेलाई उपयोग गर्ने किसिमको डिजाइन गर्ने बित्तिकै हामीले के गर्न सक्छौँ भने यो विभेदलाई पाट्न सक्छौँ नत्र गरी हामी के हुन्छ भने ठुलो मान्छेलाई खुट्टा तानेर बराबर बनाउने कि सानो मान्छेलाई त्यो सिरानी दिएर सानो मान्छेलाई एउटा मेज टेबल केही दिएर त्यो मान्छे चढाएर ठुलो बनाउने यो दुईवटा भिन्न चिन्तन अहिले हामी के भएर बस्यौँ भने ठुलोको खुट्टा तानिदिएपछि हुन्छ भनेर गल्ती रहेछ राजा खुस्के राजाको सम्पत्तिले कायदा हुन्छ भने राजाभन्दा ठुल्ठुलो राजाहरू अर्का आए अब गर्ने हो त होइन रहेछ नि त्यसैले अब नेपालको यथार्थलाई एकचोटि विचार गरेर सोचौँ मलाई लाग्छ तपाईँले भन्नुभएको कुरालाई पनि बनाउँछु केही छ स्कुलको कुरा हो कि होइन माध्यमिक लेभलको कलेज त जुन छ नि कलेज पुगेपछि सबै ग्याप भयो नि अब होइन यतातिर बस गर्न सकिन्छ होला कि छैन होला मैले सुरुमा भने मैले सुरुमा के भने बाबु तपाईँहरूले याद गर्नु होला सेमेस्टर सिस्टम 6 महिनाको हुन्छ अहिले कुनै ठाउँमा त्यो 5 महिनाको हुन्छ अर्को वर्ष त्यही सेमेस्टर 2 महिना चल्छ 2 महिनाको सेमेस्टर पढ्ने मान्छे क्यानाडा 2 महिना के गरी गराएर मैले सोधेँ के गरी गराएर हजुर बेसिक कन्टेन्ट तपाईँलाई दिन्छ बेसिक कन्टेन्ट भनेर भने त मूलभूत आधारभूत कुराकानी हुन्छ नि त आधारभूत कुराहरू विद्यार्थीलाई दिएपछि त बाँकी राख्नु कुरा गर्नु सक्नु पछि अब एकचोटि विचार गर्नु नेपालको शैक्षिक आर्थिक परिस्थितिलाई विश्लेषण गर भन्ने खालको प्रश्न दिनुको साटो तपाईँ जहाँ हुनुहुन्छ तपाईँ 70मा हुनुहुन्छ 70को आर्थिक अवस्थालाई विश्लेषण गर्नुहोस् त्यहाँ भएको उत्पादनको बजार के रहेछ त्यो हेर्नुहोस् अब तपाईँ हुम्लामा हुनुहुन्छ हुम्लाको बजारको के किसिमको कुरो गर्ने रहेछ त्यहाँबाट विश्लेषण गर्नुहोस् त्यहीँबाट सिद्धान्त बनाउनुहोस् र भन्नुहोस् मार्क्सको सिद्धान्त कति काम लाग्छ कति लाग्दैन माओको सिद्धान्त कति काम लाग्छ कति काम लाग्दैन गान्धीको सिद्धान्त काम लाग्छ कि लाग्दैन बुद्धको सिद्धान्त हुन्छ कि हुँदैन सोच्नुहोस् भनिदियो भने त हाम्रो विद्यार्थी त कति राम्रो हुने भयो भनेदेखि तपाईँको त्यही ठाउँमा ज्ञान बनाउने हो त्यही ठाउँमा चिन्तन गर्ने रह्यो तपाईँ साइन्स कसरी सकिन्छ मजासँग सकिन्छ हजुरहरूलाई जानकारी होला मलाई थाहा छैन तपाईँ कति परिचित हुनुहुन्छ दलितहरूले बनाउने भाँडाकुँडा दलितहरूले बजाउने बाजाहरू त्यसको सिद्धान्त खोज्नु हो भने अचम्म लाग्छ
संवेदना भेट्नुहुन्छ. अचम्म लाग्छ मलाई त्यत्रो जानकारी उनीहरूले कसरी राखे, जबकि जमिन, जल र त्यसपछि चाहिँ वायु, यो तिनवटा कुराको कम्पोजिसनबाट सारा कुराकानी हुन्छ भनेर भन्नुभयो नि मलाई. भनेपछि दलितको आरम्भमा गएर, दलितको ज्यासममा गएर बसेर साइन्सको मान्छेले पढ्न मिल्दैन, कृषिको काममा गएर चाहिँ त्यो ल्याब बनाउनु हुँदैन. हाम्रै पुर्खाको बुद्धिमा आफैसँग सोचेर भन्दैन मेरो जीवन कति रमाइलो छ भनेर एकचोटि विचार गरेर हेर्नुहोस् त, हर कुरा सिक्ने कुराहरू छ. त्यो किसिमको गर्दिने बित्तिकै हामीले तपाईँले भन्नुभएको त्यो सेमिस्टर त के हुन्छ भने उही विद्यार्थी त्यही बुद्धि बनाउँछ, त्यही ल्याउँछ. त्यो बुद्धि भनेको भोलिको देशको निम्ति चाहिने बुद्धि हुन्छ, जो जनमुखी हुन्छ, व्यवहारिक हुन्छ, वैज्ञानिक हुन्छ, भोलि उत्पादनसँग जोड्ने पनि हुन्छ. जो कुरो तपाईँले भनिरहनु छ त्यो कुरो ती गर्नु छ. त्यसले म त के देख्छु भने सेमिस्टर खेर गयो, यसलाई एक सेमिस्टर धकेल्नु यो बेइमानी हुन्छ, मैले ठ्याक्कै बेइमानी हुन्छ. अर्को उपाय के हुन्छ भने अर्को सेमिस्टर पढ्दै गर्छ, यो सेमिस्टर त्यसमा नै जोडिएर त्यो जोड्ने अर्को कला, जो कलाले के गर्छ भनेर भन्दाखेरि तपाईँ सेकेन्ड सेमिस्टरमा भर्ना हुनुहुन्छ, फर्स्ट सेमिस्टरको कोर्स तपाईँले पढ्नुहुन्छ, तपाईँ अलिकति लोडेड हुनुहुन्छ, अब तपाईँलाई चोइस दिने, त्यो चोइसलाई चाहिँ उपाय हुन्छ. अब अर्को सम्भावना हुनसक्छ.